हेभी न्यूज पहल को विशेष श्रृंखला में पुनः स्वागत है आदरणीय दर्शक मित्र। देश को सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय का विभिन्न संकायहरुको अहिले परीक्षा चलिरहेको छ। तर परीक्षार्थीहरु यदिखेर परीक्षा को तैयारी भन्दा पनि कोरोना संक्रमण को जोखिम छ भनेर परीक्षा केन्द्रमै आंदोलन गर्न बाध्य भइरहेका छन्। आखिर विद्यार्थीहरुको भनाइ के हो? कोरोना संक्रमण को जोखिम छ भन्दै यतिखेर कक्षा 12 को परीक्षा स्थगित भइरहेको सन्दर्भमा विद्यार्थीहरु साँच्चै परीक्षा को तयारी नगरेर परीक्षा दिन हिचकिचाइरहेका हुन् कि कोरोना संक्रमण को जोखिम छ र कोरोनाबाट हामीलाई बचाइदेऊ भनेर आन्दोलन गरिरहेका हुन् त आखिर के हुन्? एकजना विद्यार्थी अहिले जो उहाँहरु अहिलेको परीक्षाप्रति असन्तुष्ट हुनुहुन्छ र कोरोना संक्रमण को जोखिमबाट बचाउनका निमित्त के खोप लगाइदिनु पर्यो होइन भने अहिले जनस्वास्थ्यको मापदण्ड पनि त्यति कडाईपूर्वक कार्यान्वयन भएको देखिन्न परीक्षा हलहरुमा परीक्षा केन्द्रहरुमा र उहाँहरुको माग अहिले के छ किन यसरी आन्दोलन गरिरहनु भएको छ? एकजना विद्यार्थी त्रिभुवन विश्वविद्यालयका परीक्षार्थी श्वेता शिवाकोटी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्वेताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। ल भन्नुहोस् न यहाँको के छ गुनासो, के हो यहाँहरूको अहिलेको अवस्था? तपाईँहरू आन्दोलन गरिरहनु भएको छ भन्ने कुरो आइरहेको छ होइन, परीक्षा दिन हिचकिचाइरहेको कुराहरू आइरहेका छन्, के हो वास्तविकता? हजुर, सर्वप्रथम त म त्रिभुवन विश्वविद्यालय अन्तर्गत सेमेस्टर प्रणालीको विद्यार्थी हो अनि मैले धेरै ठाउँमा सुने हामीले चाहिँ यो परीक्षा दिन मन नलागेर आन्दोलन गरेको भनेर, यो चाहिँ कदापि पनि होइन। हामीले परीक्षा दिनलाई हिचकिचाएको चाहिँ कदापि पनि होइन। म सबै विद्यार्थीको तर्फबाट बोलिरहेको छु। मलाई आज यो लाइभ हजुरहरूले यहाँ इन्भाइट गर्नुभयो भनेर मलाई नेपालको विभिन्न त्रिभुवन विश्वविद्यालय अन्तर्गत सेमेस्टर प्रणाली अन्तर्गतका विभिन्न साथीहरूले मलाई मेसेज गर्नुभएको थियो हाम्रो कुरा पुर्याइदिनु भनेर। हामीलाई विभिन्न सामाजिक सञ्जालमा चाहिँ हामीले परीक्षा दिन त्रिभुवन विश्वविद्यालयका सेमेस्टर अन्तर्गत प्रणाली अन्तर्गतका विद्यार्थीहरू चाहिँ हिचकिचाए भन्ने कुरा आएको छ। त्यो कदापि पनि होइन, हामी हिचकिचाएका होइनौँ। हाम्रो माग चाहिँ के हो भन्दाखेरि, आजको दिनमा हाम्रो पिकेमा सेन्टर पढ्दाखेरि चाहिँ त्यहाँ 800-900 जना विद्यार्थीहरू चाहिँ एउटै ठाउँमा सेन्टर थियो। यस्तै गरेर नेपालभरि विभिन्न ठाउँमा सेन्टर पढ्दाखेरि चाहिँ उहाँहरूले एउटै कलेजमा निकै स्टुडेन्टहरूको एक्जाम थियो। एक्जाम हुँदाखेरि चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन नगरिकन एक्जाम गरेको भनेर धेरै ठाउँबाट हामी डिबिएसको एक्जाममा पनि देखिसकेको थियौँ। यसपालि हाम्रोमा पनि खासै त्यस्तो फिजिकल डिस्टेन्स मेन्टेन गरेको पाएनौँ। हाम्रो मार्क चाहिँ के हो भन्दाखेरि, फिजिकल एक्जाम त लिऊ तर हामीलाई भ्याक्सिन त प्रोभाइड गर। किन भन्दाखेरि, जहाँसम्म मलाई लाग्छ नेपाल सरकारले अहिलेसम्म हाम्रो युथ वर्गलाई फोकस गरेर कहिले भ्याक्सिनै दिनुभएको छैन उहाँहरूले। हाम्रो मार्क चाहिँ एक्जाम लिनुहोस्, एक्जाम दिन हामीहरू हिचकिचाएको होइन। यसै पनि हाम्रो यो आज पद्मकन्या क्याम्पस बाग बजारमा एक खालको आन्दोलन गरे विद्यार्थीहरूले, त्यहाँ भौतिक दूरी सामाजिक दूरी कायम नगरेको हामीले दृश्यमा देखाइरहेका छौँ। प्रहरीसँग झिनाझप्टी चलेको छ, धकेला धकल चलेको छ होइन। अनि तपाईँहरूले पनि त एउटा भौतिक दूरी कायम गरेर देखाउन सक्नु पर्थ्यो, एउटा उदाहरण प्रस्तुत गर्न सक्नु पर्थ्यो। हामी दृश्यमा देखाइरहेका छौँ, अब मास्क नलाइकन त्यहाँ जसरी प्रदर्शन भइरहेको छ। अन्तत कोरोना संक्रमणको जोखिमबाट बस्नु छ, यो त देखिएर सर्ने होइन होइन। तपाईँहरूको माग केही हदसम्म जायज हुनसक्छ, तपाईँहरूले भनिरहनु भएको छ के खोप दिऊ, के हामीलाई जनस्वास्थ्यको मापदण्ड सही ढङ्गबाट कार्यान्वयन गरेपछि मात्रै भौतिक रूपमा उपस्थित गरेर गराएर परीक्षा लिऊ, ठिकै हो तपाईँहरूको माग। तर तपाईँहरू जसरी प्रदर्शन गरिरहनु भएको छ अनि तपाईँहरूले त त्यहाँ भिडभाड गरिरहेको देखिन्छ होइन, प्रहरीहरू धकेला धकल गरिरहेका छन्, यो चाहिँ के हो त, यो के गरे आयो? होइन होइन, हामीले त्यहाँ शान्तिपूर्ण तरिकाबाट नै आन्दोलन गर्छौँ भनेर गएको थियौँ। होइन, शान्तिपूर्ण भौतिक दूरी कायम राख, तपाईँहरू भिडभाड गरिरहनु भएको छ त्यहाँ, होइन मैले तपाईँहरूकै चिन्ता गरेको हो कि, मैले अन्यथा केही भनेको होइन। यो भिडभाडले त कोरोना बढ्छ नि त होइन? हजुर हजुर, कस्तो भएको थियो भन्दाखेरि, हिजो हाम्रो उता कृतिपुरमा पनि प्रोटेस्ट चलेको थियो। कृतिपुरमा प्रोटेस्ट चाहिँ कसो के को आधारमा गरेको भन्दाखेरि, हामीले चाहिँ फिजिकल प्रोटेस्ट अगेन्स्ट फिजिकल एक्जाम भनेर भनेको थियो। किन भन्दाखेरि, हाम्रो सिन्स हामी त्रिभुवन युनिभर्सिटीले चाहिँ फिजिकल्ली एक्जाम दिन सक्छ भने चाहिँ हामीले फिजिकल्ली प्रोटेस्ट गर्दाखेरि चाहिँ किन हुँदैन भनेर हामीले फिजिकल प्रोटेस्टमा ओर्लिएका हौँ। हामीले विभिन्न माध्यमबाट धेरैजनासँग हामीहरूले कुरा गर्न प्रयास गऱ्यौँ, धेरै मिडियाहरूसँग रिच गर्न प्रयास गऱ्यौँ, हाम्रो कुरा सुनिएन, नसुनिएको भएर हामी फिजिकल हुन पुगेको हौँ। तपाईँहरूको माग के हो सविताजी? अन्तत कोरोना संक्रमणको जोखिमबाट बस्ने भन्ने कुरा हो महत्त्वपूर्ण, त जसरी पनि कोरोनाबाट बस्नु पर्यो एउटा कुरा। तपाईँहरूको अहिलेको माग चाहिँ भन्नुहोस् त।
हजुर, हाम्रो मेन माग चाहिँ हामीलाई भ्याक्सिन लगाइदिनै पर्यो, जसरी पनि हामीलाई भ्याक्सिन लगाइदिनुहोस्, हामीलाई भ्याक्सिन लगाइदिनुहोस् भन्ने नै माग हो हामीलाई. हामीलाई एउटा सेफ्टी प्रोटोकल फलो गरेर एक्जाम लिनु पर्यो अनि भ्याक्सिन लगाइदिनु पर्यो. हामीले एक्जाम चाहिँ कस्तो भनेको भन्दाखेरि आजबाट हाम्रो एक्जाम सुरु भयो, एक्जाम चाहिँ बरु 10 दिन हुन्छ 15 दिन हुन्छ पोस्टपोन गरिदिनुहोस्, पोस्टपोन गरेर हामीलाई चाहिँ भ्याक्सिन लगाइदिनुहोस्, स्टुडेन्टलाई भ्याक्सिन लगाइदिनुहोस्. स्टुडेन्ट किन भन्दाखेरि म पनि एउटा फ्यामिलीसँग बस्छु, फ्यामिलीमा मेरो प्यारेन्ट्सहरू हुनुहुन्छ, मैले गर्दाखेरि त ल मलाई को मैले गर्दाखेरि उहाँहरूको पनि त ज्यान सङ्क्रमणमा हुनसक्छ, उहाँहरूलाई पनि त रिस्क हुनसक्छ उहाँहरूको हेल्थलाई. अनि सबैजनाको एउटा हेल्थको इम्युन सिस्टम एउटै हुँदैन, कसैलाई एकदम गाह्रो पनि पार्छ कोभिडले. त्यही भएर मैले चाहिँ यो लगाइदिनु. अनि मैले चाहिँ एउटा के पनि प्रश्न उठाउन चाहेँ भन्दाखेरि, भोलि मलाई कोभिड लागेकै आधारमा चाहिँ मेरो युनिभर्सिटीले त म परीक्षा दिन चाहन्न नि त कोभिड लाग्यो भनेर. कोभिड लागेको आधारमा मेरो परीक्षा छुटो भने चाहिँ मेरो परीक्षाको जिम्मा चाहिँ कसले लिइदिन्छ? अनि सँगसँगै मैले भोलि मलाई कोभिड लागेर मेरो ज्यान एकदम जोखिममा गएर भोलि मेरो एकदम नराम्रै घटना मसँग घट्न गयो भने त मेरो ज्यानको जिम्मा चाहिँ कसले लिदिन्छ भनेर मैले त्रिभुवन युनिभर्सिटी त्यहाँतिर चाहिँ ध्यान आकर्षण गर्न खोजेको हो. हामीले त्यही हो, हाम्रो प्रोटेस्ट त्यही हो, हाम्रो मेन भनेको चाहिँ भ्याक्सिन लगाइदिनुहोस् स्टुडेन्टलाई भन्न खोजेको. हुन्छ, श्वेताजी, तपाईँले राख्नुभएको यो माग हामी सम्बन्धित निकायलाई पुर्याउँछौँ. तपाईँले जायज माग राख्नु भएको छ, एक त खोप लगाइदिनुहोस् अथवा कोरोना सङ्क्रमणको जोखिमबाट मलाई अथवा आफूलाई र आफ्नो परिवारलाई जोगाउनुहोस्, यो विषयमा हामी कुराकानी गर्नेछौँ त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग, त्यसै गरी शिक्षा मन्त्रालयसँग र अन्य सम्बन्धित निकायसँग. श्वेताजी, यहाँलाई धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयको एकजना परीक्षार्थी श्वेता सेवाकोटी. थुप्रै परीक्षार्थीहरूको प्रतिनिधित्व गर्दै उहाँले केही समस्याहरू राख्नुभएको छ. अहिले उहाँहरूको जसरी भौतिक रूपमा उपस्थित भएर परीक्षा दिनुपर्ने अवस्था छ, यसका निमित्त कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण हुने गरी खोप लगाएर अथवा जनस्वास्थ्यका मापदण्डलाई सुनिश्चित गरेर मात्रै कोरोना सङ्क्रमण नहुने किसिमको वातावरण तयार गरेर मात्रै अहिले परीक्षा लिनुपर्छ भन्ने उहाँको माग छ. यो विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्छौँ र